दर्शकवृन्द आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। संसारभर रहेर हेरिराख्नुभएका तपाईँ सम्पूर्णलाई स्वागतका साथ आज म नेपालमा जुन रूपमा अगाडि बढिराखेको राजनीतिक अभ्यास छ, राजनीतिक यात्रा छ, मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा र समग्र रूपमा नेपालको राजनीतिक यात्राले नेपाललाई अगाडि बढाउँदै गरेको यो अभ्यासको रूपमा, परिचयको रूपमा कुराकानी गर्नको लागि आज मेरो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुलीका अध्यक्ष शान्तवीर लामाजी हुनुहुन्छ। उहाँसँग नेपालमा अगाडि बढिराखेको राजनीतिक परिघटनाहरूको विषयमा रहेर म कुराकानी गर्नेछु। आज कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद। जय मङ्गोल। यहाँको राजनीतिक यात्रा कसरी अगाडि बढिराखेको छ आजभोलि? आजभोलि भर्खरै सम्पन्न भएको स्थानीय तह निर्वाचन 2079लाई समाप्त पार्दै अथवा त्यसलाई सकाउँदै अहिले चाहिँ तपाईँको यही काठमाडौँतिर नै आफ्नो दैनिक जीविकोपार्जन र सँगसँगै तपाईँको यही निर्वाचन लगायत अब आउने समयमा पनि हामी कसरी अगाडि बढ्ने र आउने निर्वाचनहरू अथवा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि कसरी खट्ने भन्ने कुराहरूमा नै केन्द्रित छौँ सर। अहिले भर्खरै मात्र स्थानीय तहको निर्वाचन तपाईँहरूले सम्पन्न गरेर आइसक्नु भएको छ। कस्तो रह्यो त्यो यात्रा? स्थानीय तह निर्वाचन चाहिँ तपाईँको हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट सिन्धुली जिल्लाको लागि यसपालि नै सबैभन्दा सुरुवाती अथवा फर्स्ट चरणमा अथवा प्रारम्भिक चरणमा चाहिँ अब हामीले चाहिँ त्यो स्थानीय निर्वाचन सम्पन्न गऱ्यौँ र त्यहाँ चाहिँ तपाईँको हामीले एकदमै किनकि त्यो निर्वाचनमा लड्दै गर्दा र हाम्रा प्रतिनिधिहरूलाई लडाउँदै गर्दाखेरि एकदमै राम्रो कुराहरू पाएँ। किनकि त्यहाँका जनताहरूले अथवा त्यहाँका जति पनि अब मङ्गोलहरूले चाहिँ आफ्नो हक अधिकार र अस्तित्वको निमित्त बुझ्ने चेष्टा गरिरहेको थियो। बुझ्ने चेष्टा गर्दै गर्दाखेरि हामीले चाहिँ तपाईँको त्यहाँनिर निर्वाचनमा लड्दा अथवा लडाउँदा अथवा हाम्रो जनताहरूले चाहिँ तपाईँको मङ्गोल के हो र मूलवासी के हो भन्ने कुराहरू प्रस्ट्याउँदै र आफ्नो हक अधिकारहरू अस्तित्वहरू चाहिँ सुरक्षित गर्न चाहिँ यही स्थानीय तह निर्वाचन पनि एउटा मेरुदण्डको काम गर्छ भन्ने कुराहरू पनि हामीले दिइरहेको थियो। त्यो चिजहरू दिँदा अथवा हाम्रो हिजोको जति पनि गुमेका जति पनि इतिहासहरू थियो त्यो इतिहासहरूलाई छर्लङ्ग पार्दै जाँदाखेरि सबै मान्छेहरूले चाहिँ ओहो हामी चाहिँ यस्तै रहेछौँ, अब चाहिँ यो ठाउँबाट यो ट्रेनबाट चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले बुझ्नुभयो र हामीले बुझाउन सकेको जस्तो लाग्छ। त्यसैले यही क्रमलाई चाहिँ जारी राख्दै हामी अगाडि बढ्दाखेरि निर्वाचनमा धेरै राम्रो कुराहरू अथवा राम्रो तरिकाबाट चाहिँ हामीलाई चाहिँ एउटा सन्तुष्टिको एउटा बाटोहरू चाहिँ जनताले दिइरहेको जस्तो लागिरहेको छ सर। तपाईँ अहिले निरन्तर रूपमा मूलवासी मङ्गलहरूलाई जगाउँदै अगाडि बढिराख्नु भएको छ। अहिले सिन्धुली जिल्लाभित्र पनि व्यापक रूपमा चाहिँ मूलवासी मङ्गलहरूले बुझ्ने क्रम अगाडि बढिराखेको कुरा हामीले सामाजिक सञ्जालहरू मार्फत र यहाँको त्यो दौडानको मार्फत पनि हामीले थाहा पाइराखेका हुन्छौँ। त्यसो भएको कारणले गर्दा यो यात्रासँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, जुन रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्रा, अस्तित्वको यात्रासँग? हजुर, निश्चय पनि सर। अब हामी चाहिँ मैले नि पहिला योभन्दा अगाडि MNO अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अथवा मङ्गोलको बारेमा थाहा थिएन। यो मङ्गोलको बारेमा जब मैले युट्युब अथवा तपाईँको यस्तै फेसबुकहरूबाट नै मैले यो अनलाइन मिडियाबाट मात्र नै मैले यो कुरा बुझ्न सकेको हो र तपाईँको योभन्दा अगाडि मैले यो दर्शन बुझ्न सकेको थिएन। र यही तपाईँको अनलाइन टेलिभिजनको जति विकास हुँदै गयो देशमा त्यति विकास हुँदै जाँदाखेरि चाहिँ मैले पनि यो कुराहरू चाहिँ बुझ्ने एउटा मौका पायो। यही मौकाबाट चाहिँ मैले चाहिँ अनवरत रूपमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहीँबाट चाहिँ हाम्रो मुक्ति सम्भव रहेछ अथवा हाम्रो लक्ष्य प्राप्ति हुने रहेछ, मिसन र भिजनहरू प्राप्त गर्न सक्ने रहेछ अथवा मङ्गोल र मूलवासीको जति त्यो दर्शन थियो त्यो दर्शनबाट नै हामी माथि जान सक्ने रहेछ भनेर नै अब यसलाई चाहिँ राम्रोसँग गहन अध्ययन गरेर अथवा गहिरिएर अध्ययन गरेर अनि अन्ततोगतो यहीँबाट जान सक्नुपर्छ र जानुपर्छ भनेर नै यसमा इन्भल्भ हुँदै अब विगत तपाईँको करिब 1.5 वर्षदेखि यता चाहिँ म यो सङ्गठनमा इन्भल्भ छु र अहिलेसम्म चाहिँ अब एकदमै अनवरत रूपमा र आउने समयसम्म अथवा मेरो जबसम्म मेरो यो आफ्नो प्राण आफ्नो ज्यान चाहिँ रहन्छ तबसम्म लडिरहन्छु र रहिरहन्छ भन्ने अथवा त्यस्तो खालको अठोट लिएर अगाडि बढिरहेको छु सर। धेरै युवाहरूले त अब राजनीति चाहिँ फोहोरी खेल हो भनेर अलिकति राजनीतिलाई उपेक्षा पनि गरेको देखिन्छ। तर तपाईँ जस्ता एउटा कर्मठ युवाहरू चाहिँ अहिले आफ्नो अस्तित्वको लागि, अधिकारको लागि निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। वास्तवमा एउटा युवाले चाहिँ हरेक युवाले किन एउटा राजनीतिक चेतना हुन जरुरी छ जस्तो लाग्छ यहाँलाई? एकदमै सर। अब तपाईँको नेपालको हकमा र विश्वकै हकमा म के देख्छु भने जब मान्छेले आफू को हो भनेर चिन्न सक्दैन र आफू कुन अस्तित्व धारण गर्ने व्यक्ति हो भनेर चिन्न सक्दैन तबसम्म ती मान्छे पशु जस्तै हो। र अहिलेसम्म हाम्रो मङ्गोलहरू अथवा
मङ्गोल मूलवासीहरू चाहिँ तपाईँको अस्तित्वविहीन भएर बाँचिरहेको अवस्था थियो र बाँचिरहेको छ अहिलेसम्म पनि। हामी केही हदसम्म यो दर्शन प्राप्त गरिसके पछाडि हामी एउटा मङ्गोल अथवा यो देशको पहिलो दर्जाको नागरिक बन्नुपर्छ भनेर अगाडि बढिरहँदाखेरि कति प्राय मान्छेहरू चाहिँ तपाईँको यो दर्शन नपाएर अथवा यो दर्शन नबुझेर र सँगसँगै बुझेर बुझ पचाएका मान्छेहरूले चाहिँ तपाईँको यो दर्शनलाई गलत्याउनको निमित्त अथवा मिनिमाइज गराउनको निमित्त उनीहरूले चाहिँ आदिवासी जनजाति जस्ता क्लस्टरमा अथवा यस्ता खालको ट्याग बिल्लाहरू चाहिँ उनीहरूले भिरेर हामीलाई पनि भिराउनको निमित्त उनीहरूले भरपुर प्रयत्न गरिरहेको देख्छु। हो त्यस्तो व्यक्तिहरूबाट चाहिँ अथवा त्यस्तो व्यक्तिहरूको एउटा जत्थाले चाहिँ हामीलाई चाहिँ मङ्गोल भन्न दिइरहेको थिएन र दिइरहेको छैन। नदिँदाखेरि अब हामी जस्तो युवा पिँढीहरूले चाहिँ जब यो दर्शन बुझिसके पछाडि हाम्रो समाजमा हाम्रो कम्युनिटीमा चाहिँ अब यो दर्शन यस्तो हो र यो चिजले चाहिँ हामी साँच्चीकै यो देशको नागरिक अथवा अस्तित्वसहित एउटा तपाईँको मङ्गोल भन्ने MAN म्यानभित्र परेको मङ्गोल आएर नेग्रोभित्र हामी पनि एउटा मङ्गोलभित्र पर्नुपर्छ भनेर अगाडि बढ्न सक्नुपर्छ र बढ्नुपर्छ। र त्यसरी नै तपाईँको भ्रामक कुरा गरिरहेका व्यक्तिहरूको जत्थाबाट अथवा ती व्यक्तिहरूबाट चाहिँ हामी कहिल्यै पनि अब उसको पछाडि पर्नु हुँदैन र निश्चय पनि हामीले चाहिँ हाम्रो जति पनि नयाँ पिँढीहरू हुनुहुन्छ, जति पनि हाम्रो व्यक्तिहरू अथवा आउने ती सन्तान र सन्ततिहरू हुनुहुन्छ, उहाँहरू युवा पिँढीहरूलाई चाहिँ हामीले के भनेर जगाउँछौँ भने हामी अर्काको सामदाम र दण्डभेदको नीतिभित्र नपरेर र तपाईँको सीमित जागिर र पद पैसाको निमित्त नभएर साँच्चीकै आफ्नो चाहिँ हक अधिकार र अस्तित्वहरू सुरक्षित गर्ने क्रममा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो बढ्नको निमित्त हामीले कुनै पनि त्यस्तो खालको समस्या बाधा व्यवधानहरूलाई चिर्न सक्नुपर्छ, चिर्दै जानुपर्छ। चिर्न सकेको खण्डमा मात्रै हामी यो देशको नागरिक मूलवासी मङ्गोल अर्थात् यो देशको मङ्गोलहरू चाहिँ आफ्नो अस्तित्व धारण गरेर मङ्गोल भन्ने अस्तित्व धारण गरेर जान सक्छौँ। त्योबाट मात्रै हामीहरूको एउटा मिसन अर्थात् मार्ग प्रशस्त हुन्छ भन्ने एउटा त्यस्तो खालको ज्ञान अथवा त्यस्तो खालको विचारहरू चाहिँ हामी दिएर जानुपर्छ र उहाँहरूलाई पनि दिनुपर्छ भन्ने हामीले चाहिँ अठोट लिइरहेको छु। समाजतिर मानिसहरू जिन्दगी चलेकै छ, बाँचेकै छ, काम गरेकै छ, खाइएकै छ, राजनीति किन गर्नु पर्यो भन्ने खालको मानसिकता बोकेर धेरै मानिसहरू कतै हिँडेको पनि देखिन्छ। जुन रूपमा एउटा सामान्य नागरिकले नदेखेको के कुराहरू चाहिँ त्यो समाजको राष्ट्रको विषयमा चाहिँ राजनीतिक यात्राले चाहिँ त्यो गन्तव्यले चाहिँ देखिराखेको हुन्छ जस्तो लाग्छ यहाँलाई? यो समाजमा तपाईँको म आफैले पनि अध्ययन गर्दाखेरि अहिले म केही हदसम्म अध्ययन पनि गरिरहन्छु र गरिरहेको छु र गर्दाखेरि यो समाजमा धेरै त्यस्तो खालको भ्रामक कुराहरूले चाहिँ मान्छेलाई तल पारिरहेको छ र ती व्यक्तिहरूले माथि उठ्न नदिइरहेको छ। किन भन्दाखेरि जति पनि भ्रामक चिजहरू, जति पनि तपाईँको मिथ्या कुराहरू गरेर चाहिँ हाम्रा माथि उठ्न चाहेका व्यक्तिहरूलाई एउटा तपाईँको त्यहाँबाट दबाउनको निमित्त उनीहरूले चाहिँ भरपुर सङ्घर्ष गरिरहेको देख्छु। त्यस्ता व्यक्तिहरूको ठाउँबाट अथवा त्यस्ता खालको गलत मान्छेहरूको चाहिँ एउटा प्रचार प्रसारबाट चाहिँ हामी माथि उठ्नुपर्छ। उठेर गयौँ भने मात्र सक्ने भएको कारणले अब हामीले यो समाजमा रहेका जति पनि यस्ता खालको विभेदहरू जस्तो अब भनौँ न विभेद तपाईँको विभिन्न दबाब दिएर चाहिँ दबावमूलक तरिकाको चाहिँ उहरू दिएर चाहिँ हामीलाई चाहिँ दबाउने चेष्टा गर्छ, त्यस्ता चिजहरूलाई चाहिँ दिनु हुँदैन र उठ्न दिनु हुँदैन। हामी सबै चाहिँ चेतनशील भएर अगाडि बढ्यौँ भने ती चिजहरूलाई चाहिँ मिनिमाइज हामी आफै पनि गर्न सक्छौँ भनेर हाम्रो समाजको मान्छेलाई चाहिँ बताउनुपर्छ भन्ने लागिरहेको छ। अवश्य पनि जुन रूपमा तपाईँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ र आफ्नो अस्तित्वको लागि भनेर तपाईँहरू निरन्तर रूपमा आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ र अहिले त्यो लक्ष्य तपाईँहरूले प्राप्तिको यात्रामा पनि हुनुहुन्छ र अहिले आम मूलवासी मङ्गलहरूलाई चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको यात्रामा चाहिँ अडिग भएर आउनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई अथवा विश्वभर छरिएर बसिरहनुभएका हाम्रा मूलवासी मङ्गोलहरूलाई चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भने हामी पहिला को हौँ भनेर चिन्नु पर्यो र चिनिसके पछाडि हामी कस्तो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। र यो सँगसँगै म के भन्न चाहन्छु भने अर्को कुरा, हामीले जति पनि मान्छेहरू चाहिँ तपाईँको आफ्नो भिजन आफ्नो मिसन थाहा नभएर अथवा भिजन र मिसनहरू प्राप्त गर्ने एउटा त्यो लक्ष्य नलिएर हामीहरू पछाडि परिरहेको देख्छु। त्यसैले अब हामीले अब आउने समयमा अथवा जति पनि योभन्दा पछाडि चलिरहने चिजहरूलाई अथवा भविष्यमा एउटा राम्रो मार्ग प्रशस्त गराउनको लागि चाहिँ हामीले कहिले पनि अर्काको त्यो गलत चिजहरूबाट चाहिँ आयोजित अथवा प्रायोजित कुराहरूबाट चाहिँ हामी उनीहरूको उसमा चाहिँ लाग्नु हुँदैन। हामी निश्चय पनि आफ्नो हक अधिकार अस्तित्व प्राप्त गर्नको लागि चाहिँ हामीले असली चिज के हो त, यहाँनिर तपाईँको असली चिज के हो र जस्तो तपाईँको हिरा जस्तो चिज, हिरा जस्तै असली चिज अरू के छ त?
हो त्यस्तै हामीहरूको पनि असली चिज यो मङ्गोलहरूको चाहिँ मङ्गोल भन्ने अस्तित्व छ। ती अस्तित्व प्राप्त गर्नको लागि हामीले जुनसुकै अवस्था अथवा जस्तोसुकै अवस्था जस्तोसुकै त्यो परिस्थितिलाई पनि हामीले जुधेर अथवा सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। र यो क्रममा चाहिँ अब जति पनि हाम्रो अस्तित्व नबुझेकाहरू अथवा अधिकार थाहा नभएका अथवा अधिकार लिन नजान्ने व्यक्तिहरूले चाहिँ अब साँच्चीकै यो दर्शन मार्फतबाट एउटा प्रशिक्षणको मार्फतबाट यो प्रशिक्षण दिएर अझ दिन दोगुना रात चौगुनाको रफ्तारबाट अगाडि बढाएर उहाँहरूलाई सूचित गर्ने अथवा तपाईँको उहाँहरूलाई चेतनशील बनाएर चाहिँ यो समाज परिवर्तन गर्ने सँगसँगै देशको विकास निर्माण र सबै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ भनेर चाहिँ हिँड्नुपर्छ भन्ने मैले अठोट लिएर अगाडि उहाँहरूले चाहिँ बताउने गरिरहेको छु अथवा म त्यो बताउन चाहन्छु सर। गाउँघरमा पुगेर आम मूलवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले चेतनाको एउटा आभाहरू छरिराख्नु भएको छ, अस्तित्वको आभाहरू छरिराख्नु भएको छ। त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूले तपाईँहरूलाई के भन्नुहुन्छ? कस्तो खालको एउटा खालको आशा अथवा भरोसा अथवा एउटा खालको आश्वासन जस्तो के भन्नुहुन्छ उहाँहरूले? उहाँहरूले निश्चय पनि सर, किनकि अब यो मङ्गोल भन्ने चिज यसै पालिबाट चाहिँ तपाईँको उदय अथवा राइज भएर अथवा राइजिङ भएर आइरहेको छ। तपाईँहरूको राम्रो छ र तपाईँहरूको विचार सही रहेछ, यो विचार र सिद्धान्तबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले चाहिँ हामीलाई धेरै नै अब त्यस्ता खालका चाहिँ अब सल्लाहहरू सुझावहरू दिइरहनु भएको छ। र यो मानेमा सुझाव र सल्लाहहरू दिँदाखेरि हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। र जो नबुझेका व्यक्तिहरूले पनि हामीले यो कुरा बुझाउँदै गर्दाखेरि ओहो अबको बाटो यही रहेछ, यही बाटोबाट अगाडि बढ्नुपर्छ र तपाईँहरूले गरिरहेको चिजमा साथ र साथ काँधमा काँध अथवा साथ र समर्थन दिनको निमित्त हामी जस्तोसुकै कदमहरू चुकाउन पनि तयार छौँ अथवा भन्ने कुराहरू उहाँहरूले विचार र सिद्धान्तबाट अगाडि बढ्न सक्छौँ भनेर उहाँहरूले पनि अथवा शिक्षित व्यक्तिहरूले पनि सल्लाह दिइरहेको अथवा दिइरहनु भएको छ। मैले त्यो चिजलाई अनुसरण गरिरहेको छु, ग्रहण गरिरहेको छु सर। अवश्य पनि यो यात्रासँग निरन्तर रूपमा अगाडि बढिराख्दाखेरि चाहिँ अब संसारभरका मूलवासी र नेपालको मूलवासीको त्यो जीवनशैलीको धरातललाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले? निश्चय पनि सर, संसारभरिका मूलवासीहरू तपाईँको योभन्दा धेरै अगाडि चाहिँ विश्वको मूलवासीहरू आफ्नो ठाउँमा एकदम कमी कमजोरी अथवा कमजोर अवस्थामा थियो भने अहिले चाहिँ विश्वको अन्य देशहरूको मूलवासीहरू चाहिँ एकदम अगाडि बढिरहेको छ र बढिरहेर आफ्नो अधिकार र अस्तित्वहरू पनि कैद गरिसकेको हामी देख्छौँ अथवा भेट्छौँ। र नेपालमा पनि अथवा नेपाल र भारतमा पनि अब यो देशको मूलवासी मङ्गोलहरू र तपाईँको भारतको मूल निवासीहरू पनि आफ्नो अधिकार र अस्तित्व लिनको निमित्त एकदमै अगाडि बढिरहेको देख्छौँ र देखिरहेको छ। र हामी अहिले त्यसरी नै अगाडि बढिरहेको छ। र यो विश्वको मूलवासीको हकमा चाहिँ नेपालको मूलवासीहरू निकै पछाडि परिरहेको छ। किन भन्दाखेरि अब हामीहरूले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा चाहिँ यहाँ यो हामीमाथि परिरहेको विभेदहरू दमन शोषणहरू राम्रोसँग देख्न सकेको थिएन। त्यो चाहिँ तपाईँको नदेख्ने तरिकाले अदृश्य तरिकाले चाहिँ यो देशको शासकहरूले चाहिँ हामीलाई त्यो तरिकाले चाहिँ अब लादिरहेको थियो अथवा हामीले चाहिँ दमनमा राखिरहेको अवस्था थियो। त्यसैले हामीले छिट्टो बुझ्न सकेको थिएन। यो छिट्टो बुझ्न नसक्दाखेरि हामीले धेरै पछाडि पऱ्यौँ। यो देश यो ठाउँमा यो नेसनमा हामी निकै नै पछाडि थियौँ। तर अब चाहिँ तपाईँको डाक्टर गोपाल गुरुङ अथवा महामानव यो पुरुष अमर डाक्टर गोपाल गुरुङले चाहिँ प्रतिपादन गरिदिनु भएको दर्शन र सिद्धान्तको कारणले अथवा मङ्गोल दर्शनको कारणले आज दिन दोगुना रात चौगुनाको रफ्तारमा मङ्गोलहरू निश्चय पनि अगाडि बढिरहेको छ। त्यसैले अब हामी पनि अन्य मुलुकको मूलवासीकै हकमा अथवा उहाँकै दर्जामा पुग्न सक्छौँ भन्ने एउटा अठोट लिइरहेको छु सर। त्यो अठोटलाई तपाईँको इम्प्लिमेन्ट गर्न अथवा कार्यान्वयन गर्नको निमित्त हामी हरेक कुना कप्चा कन्दरमा गएर चाहिँ प्रशिक्षणको मार्फतबाट एकदमै प्रशिक्षित गर्दै हिँडिरहेको छौँ। त्यसैले चाहिँ अब हामी पनि अन्य देशको मूलवासी जस्तै हुन सक्छौँ भन्ने हामीले एउटा लक्ष्य लिइरहेको छु सर। अवश्य पनि संसारभर रहेर आजको यो महत्त्वपूर्ण अन्तर्वार्ता हेरिराख्नुभएका आम मूलवासी मङ्गोलहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म के भन्न चाहन्छु भने सर होइन, किनकि हामी पहिला को हौँ भनेर बुझ्नुपर्छ। सबै अब जति पनि मूलवासीहरू हुनुहुन्छ सबैले मूलवासी भनेर स्वीकार्न सकिरहेको छैन। किनकि अब कति मान्छेले चाहिँ बुझ्न सकेको छैन यो दर्शन अथवा मङ्गोल भन्ने कुरा नै थाहा छैन। मङ्गोल आर्य नेग्रोभित्र पर्ने तीनवटा यी संरचना अथवा तीनवटा क्याटेगोरी छ। तीन तरिकाको ती मानव नस्लभित्र परेको ठाउँमा चाहिँ हामी मङ्गोल हो भन्ने कुरा नि मान्छेले नबुझिरहेको कारणले गर्दा धेरै पछाडि छन्। त्यसैले अब म के भन्न चाहन्छु भने सबै मान्छेहरूले अथवा मूलवासी मङ्गोलहरूले चाहिँ अब के बुझ्नुपर्छ भने जसरी खस आर्यहरूले आफ्नो अधिकार र अस्तित्व स्थापित गर्यो यो देशको मूल कानुन अथवा 2072 असोज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा उहाँहरूको खस आर्य भन्ने अस्तित्व कैद गर्दै गर्दाखेरि हामीहरूको पनि आफ्नो अस्तित्व मङ्गोल भन्ने अर्थात् मूलवासी र मङ्गोल भन्ने
मङ्गोल अस्तित्व चाहिँ कैद गर्नको निमित्त लडिरहेका छौँ। यो लड्ने क्रममा हामीले सुरुवाती चरणमा अस्ति वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनमा पनि आफ्नो तर्फबाट अथवा आफ्नो क्षेत्रबाट चाहिँ भाग लिएर अगाडि आइरहेका छौँ। त्यहाँबाट पनि देशैभरिबाट चाहिँ हाम्रो मत राम्रै तरिकाबाट आइरहेको छ। नजित्नु आफ्नो ठाउँमा छ, तर वैचारिक हिसाबले हामीले जितिसकेका छौँ र अङ्कगणितीय हिसाबले जित्नको निमित्त अझै हामीले सङ्घर्ष गरिरहेका छौँ र त्यो जित्न सक्छौँ। अब आउने प्रतिनिधि र प्रदेश सभामा पनि हामीले एकदमै यसलाई चाहिँ प्रचुर मात्रामा चाहिँ सम्भावना देखेको चिजहरूमा अथवा क्षेत्रमा चाहिँ हामीले चाहिँ अग्रसर भएर अगाडि बढ्नुपर्छ र भन्ने कुरा पनि हामी बताउन चाहन्छौँ। र सँगसँगै अब आउने समयमा चाहिँ मूलवासी मङ्गोलहरूले चाहिँ हामी मङ्गोल भनेर चिनिसके पछाडि अर्काको त्यस्ता खालको दयाको भिखमा अथवा त्यस्तो खालको भिख दिएको ठाउँमा चाहिँ दया अथवा जाग्ने गरेर आफू चाहिँ कमजोर भएर चाहिँ भिख माग्ने तरिकाबाट अगाडि नबढौँ। हामी चाहिँ साँच्चीकै यो देशको मूलवासी मङ्गोल भएको कारणले आफू चाहिँ यो देशको शासक बन्नको निमित्त शासक बनेर अगाडि बढ्नको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ। त्याग र तपस्याहरू निकै गर्नुपर्छ। त्याग र तपस्या बिना हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्याग तपस्या गर्दै मङ्गोलको बारेमा चाहिँ राम्रोसँग बुझ्न र बुझेर चाहिँ बुझिसके पछाडि बुझ नपचाइकन अगाडि बढ्नु होला भन्ने एउटा आशा र अपेक्षा गर्दै अब आउने समयमा अब आउने पिँढीहरूलाई चाहिँ हामीले यसरी नै अगाडि बढाउनुपर्छ र बढ्यो भने माथि निश्चय पनि हामी आफूले चाहेको ठाउँमा पुग्न सक्छौँ भन्ने कुरा गर्छौँ र गर्न चाहन्छौँ। र त्यसरी नै सबैले चाहिँ अगाडि बढ्नु होला र आउने समयमा हामी चाहिँ कसैको त्यस्ता खालको विभेदमा नपरौँ, शोषण दमन र अन्याय अत्याचारमा नपरिकन आफ्नो अधिकार र अस्तित्वको निमित्त सधैँ सङ्घर्षरत हौँ भन्ने नै एउटा ध्यान आकर्षण गर्न चाहन्छु सर। अवश्य पनि यहाँको महत्त्वपूर्ण समय र संवादको साथमा नेपालमा अगाडि बढिराखेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक यात्रा र सिन्धुली जिल्ला सभाभित्र अगाडि बढिराखेको साङ्गठनिक यात्राको विषयमा महत्त्वपूर्ण रूपमा चाहिँ बताइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि। मलाई अब किनकि यहाँसम्म बोलाइदिनु भएर अथवा तपाईँले टाइम दिएर समय दिएर चाहिँ आफ्नो अनलाइन अथवा मिडियामा चाहिँ अथवा आफ्नो चाहिँ उबाट चाहिँ मलाई एउटा मौका दिनुभयो। त्यो मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र इन्सुमा अनलाइन टेलिभिजन र तपाईँको बुद्धभूमि अनलाइन टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल।